ख्रिस्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् अब हामी विशेष पवित्र करारमा हामी प्रवेश गर्नेछौँ। यसकारण तपाईँहरूले ध्यान दिएर यहाँ करार बाँध्दाखेरि हामीले सुन्नुपर्ने ती शब्दहरूलाई हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ। किनभने यहाँनिर एउटा नयाँ घरको स्थापना हुँदैछ, एउटा नयाँ घरको थालनी हुँदैछ। यसकारण हामी सबैजना यहाँनिर चाहिँ साक्षी हुनको निम्ति हामी भेला भएका छौँ। यसकारण आज बहिनी एलिसिबा र भाइ नरेशको बिचमा जुन एउटा पवित्र विवाह हुन गइरहेको छ, यो पवित्र विवाहको करारमा अब हामी प्रवेश गर्नेछौँ। र आज मिति 2078 असार 31 गते जुलाई 15, 2021 बहिनी एलिसिबा र भाइ नरेश पवित्र विवाह बन्धनमा बाँधिन गइरहेको छ। हामी यहाँ जो जति आज यो पवित्र विवाहमा भेला भएका छौँ, तपाईहरु सबैलाई म विशेष स्वागत भन्न चाहन्छु। आज एउटा नयाँ घरको स्थापना हुन गइरहेको छ। परमेश्वर जस्तो पवित्र हुनुहुन्छ, हामी सबै त्यस्तै पवित्र भएको परमेश्वर देख्न चाहनुहुन्छ। हिब्रू 13 अध्यायको 4 पद अनुसार हरेक विवाह आदरणीय हुनुपर्छ भन्ने कुरो उल्लेख गरिएको छ। आज बहिनी एलिसिबा र भाइ नरेशको बीचमा पवित्र विवाह हुन नसक्ने कुनै कारण छ? फेरि एकचोटि म दोहोऱ्याउन चाहन्छु। आज बहिनी एलिसिबा र भाइ नरेशको बीचमा पवित्र विवाह हुन नसक्ने केही कारणहरू छ? यदि केही कारणहरू छ भने तपाईले अहिले नै भन्न सक्नुहुनेछ। हुन्छ, तपाईहरुको यो मौनताको कारणले यही जनाउँछ कि यो विवाह नहुने कुनै पनि कारणहरू छैन भन्ने कुराहरू। यदि केही पनि छैन भने अब उपरान्त यस विषयमा चुपचाप रहन र म कडा चेतावनी दिँदछु। किनकि जसलाई परमेश्वरले एकसाथ जोड्नुहुन्छ त्यसलाई कसैले पनि नछुट्याओस्। म पहिला यहाँनिर भाइ बहिनीलाई दुवैजनालाई आजको नवदुल्हा र दुलहीलाई म प्रश्न गर्न चाहन्छु। म सबैभन्दा पहिला म भाइलाई म प्रश्न गर्न चाहन्छु। भाइ, तपाईँ आफ्नो ठाउँमा खडा भइदिनु होला र म तपाईँलाई केही प्रश्न गर्न चाहन्छु। के तपाईँ एलिसिबालाई प्रार्थनासहित परमेश्वरले देखाउनु भएको तपाईँको जोडी हो भनी स्वीकार गर्नुहुन्छ? हो, म स्वीकार गर्दछु। के तपाईँ यस विवाहप्रति साँच्चै खुसी हुनुहुन्छ? यस, म खुसी छु। तपाईँ हाँसेको देखेकै छैन है। अर्को प्रश्न, के यो विवाह कुनै जबरजस्ती अथवा प्रलोभनमा गरिएको त होइन? छैन, त्यस्तो केही प्रलोभन देखाएको छैन। ल हुन्छ, भाइलाई विशेष धन्यवाद छ। ल बहिनीलाई पनि आफ्नो ठाउँमा उठिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। के तपाईँ निरेशलाई प्रार्थनासहित परमेश्वरले देखाउनु भएको तपाईँको जोडी हो भनी स्वीकार गर्नुहुन्छ? के तपाईँ यस विवाहप्रति साँच्चै खुसी हुनुहुन्छ? के यो विवाह कुनै जबरजस्ती अथवा प्रलोभनमा गरिएको त होइन? हुन्छ, धन्यवाद छ बहिनीलाई पनि। ल तपाईँहरू बसिदिनुहोस्। ल यो चाहिँ विशेष दुलाको आमा बाउलाई, अभिभावकहरूलाई र दुलहीको आमा बाउ र अभिभावकहरूलाई है त। यो चाहिँ विशेष आमा हुनुहुन्छ होला, बुवा हुनुहुन्छ होला होइन, भाइको होइन, आफन्तहरू हुनुहुन्छ होला। तपाईँलाई सोधिएको यो प्रश्न एकदम ध्यान दिएर सुन्नुहोस् है। अहिले तपाईँहरू हुन्छ भन्नुहुन्छ, भोलि फेरि है अप्ठ्यारो परिस्थितिमा तपाईँले फेरि विभिन्न किसिमको शब्दहरू निकाल्नुहुन्छ, विभिन्न किसिमको होइन तपाईँले प्रतिक्रियाहरू देखाउनुहुन्छ। यसकारण तपाईँले एकदम ध्यान दिएर मात्रै तपाईँले उत्तर दिनु होला। अब अहिले विवाह हुन लागेको छ, यसकारण सबै कुरा हुन्छ हुन्छ मात्रै हुन्छ है। तर यो चाहिँ एउटा थालनी मात्रै हो। यो एउटा लामो यात्रा छ। यो लामो यात्रामा विभिन्न परिस्थितिहरू सृजना हुनसक्छ। यसकारण त्यति बेला चाहिँ नचाहिने शब्दहरू चाहिँ बोल्न पाउनुहुन्न। यसकारण तपाईँले एकदम ध्यान दिएर सुन्नु होला र तपाईँले ठिक जवाब दिनु होला। के तपाईँहरू यस विवाहप्रति साँच्चै खुसी हुनुहुन्छ? ल है त। अर्को प्रश्न है त, यो सबैलाई है त, यो के अरे यो दुलहीको आमा बाउलाई पनि हो। एकैचोटि तपाईँले उत्तर दिनुभयो हुन्छ। के तपाईँहरू उहाँहरूको सबै परिस्थितिमा क्रिस्चियन विवाहलाई जोगाउन, प्रोत्साहन दिन, प्रार्थना गर्न तयार हुनुहुन्छ? ल हुन्छ, ल धन्यवाद चाहिँ। अब त अहिले तपाईँहरू तयार छ भन्नुभएको छ है।
भोलि चाहिँ फेरि बित्थामा हात उठाएछ भन्नु पाउनुहुन्न है, किनभने हाम्रो बिचमा पवित्र परमेश्वरको उपस्थिति छ। यसकारण चाहिँ परमेश्वरले हामीले जे जति यहाँनिर बोलिरहेका छौँ उहाँले स्पष्ट रूपले सुनिराख्नु भएको छ। यसै हामी मान्छे दिनदिनै परिवर्तन हुन्छौँ, तर परमेश्वर चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न। त्यो कुरो चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ। हुन्छ, अब म यहाँ विशेष भाइ र बहिनीलाई यहाँनिर अगाडि आएर उभिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। ल अब चाहिँ हामी कन्यादानको समयमा आइपुगेका छौँ र यो कन्यादान चाहिँ कसले दिने हो है? दुलहीलाई चाहिँ दुलहीको हातमा यो चाहिँ थमाइदिनुपर्ने हुन्छ। यसकारण चाहिँ कन्यादान दिनको निम्ति एकजना अभिभावक तपाईँ आउन सक्नुहुनेछ र दुलहीको दाहिने हात चाहिँ दुलाको दाहिने हातमा तपाईँले थमाइदिन सक्नुहुनेछ। दुलहीको दाहिने हात दुलाको दाहिने हात तपाईँले भाइ हात जोडिराख्नुहुन्छ। ल अब भाइ र बहिनीले त्यो हात नछोड्नुहोस् है त। ल प्रत्येक आमा बुवा अथवा अभिभावकले यो कुरो जान्नु आवश्यक छ कि जसरी परमेश्वरले हव्वालाई कन्यादान गर्नुभयो त्यसरी नै हरेक दुल्हाले यो मेरो दुलहीलाई परमेश्वरले नै मलाई कन्यादान गर्दै हुनुहुन्छ भन्ने विश्वास गर्नुपर्छ र उहाँलाई नै जवाबदेही हुनुपर्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ, त्यसपछि हामी विशेष करारमा प्रवेश गर्नेछौँ। आउनुहोस् हामी सबैजना हामी आँखा बन्द गर्नेछौँ र हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान दयालु पवित्र परमेश्वर पिता, धन्यवाद छ तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा जसरी यहाँ भाइ र बहिनीको बिचमा पवित्र विवाह हुन गइरहेको छ र अब हामी पवित्र प्रतिज्ञाको प्रभु विशेष करारमा हामी प्रवेश गर्नेछौँ र जसरी यहाँ एउटा नयाँ घरको थालनी हुँदैछ, जसरी भाइ र बहिनीले एकअर्कासँग प्रतिज्ञा बाँध्नेछ, हे पवित्र आत्मा परमेश्वर, हे त्रिएक परमेश्वर, तपाईँ आफैले नै यो विवाहलाई तपाईँले स्थापना गर्नुहोस्, तपाईँ आफैले नै यो विवाहको निर्माण गरिदिनुहोस्, तपाईँ आफैले नै यो विवाहलाई अगुवाई गरिदिनुहोस् र भाइ र बहिनीलाई एउटा नयाँ घरको थालनी गर्नलाई, एउटा नयाँ आयामको प्रभु थालनी गर्नलाई पवित्र आत्मा तपाईँले आशीर्वाद दिनुहोस् निम्ति प्रार्थना गर्दछौँ। धन्यवाद छ। सबै महिमा तपाईँ परम प्रभु पवित्र परमेश्वरलाई चढाउँदै आशिष माग्छौँ तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हात छोड्नु हुँदैन है। ल एकदम म बिस्तारै भन्नेछु, दुलाले तपाईँले मेरो पछि पछि चाहिँ भन्नुहोस् है त। एकदमै सकेसम्म चाहिँ दुलहीको अनुहार हेरेर नै भन्नुपर्ने हुन्छ। अहिले छोपिएको छ तर पनि हेर्दै भन्नु होला। अलिकति यसो आँखा चाहिँ यताउता डुलाउनु हुँदैन। है त अब हामी करारमा बाँध्दैछ। तपाईँहरू कृपया यताउता नहिँडिदिनु होला, चुपचापसँगले बसिदिनु होला। एकदम ध्यान दिएर सुन्नुहोस् है, यो शब्दहरूलाई तपाईँले सुन्नुपर्ने हुन्छ। ल हुन्छ, भाइले है त ध्यान दिनु होला। म तिमी एलिसिबालाई पवित्र परमेश्वरको योजनामा प्रार्थनाको परिणाम स्वरूप मेरो हाडको हाड र मासुको रूपमा एक विवाहित पत्नीको रूपमा खुसी साथ स्वीकार गर्दछु। एक समय तिमी मेरो सपना र प्रार्थना मात्र थियो, तर आज परम प्रभुले मेरो प्रार्थनाको उत्तर स्वरूप तिमीलाई मेरो पत्नीको रूपमा दिनुभएको छ। यसकारण आज तिमीलाई मेरो जीवनको मुकुटको रूपमा ग्रहण गर्दछु। हामी सँगै मिली पवित्र परमेश्वरको सेवाको निम्ति उहाँको इच्छा र योजना अनुसार एक क्रिस्चियन घरानाको साक्षी बनाऊ
साक्षी बनाऊ जसरी प्रभु ख्रीष्टले जसरी प्रभु ख्रीष्टले मण्डलीको निम्ति मण्डलीको निम्ति आफैलाई बलिदान गर्नुभयो, आफैलाई बलिदान गर्नुभयो त्यसरी नै त्यसरी नै तिम्रो एक असल श्रीमान भएर तिम्रो एक असल श्रीमान भएर तिम्रो आत्मिक, शारीरिक शारीरिक र भौतिक रूपमा र भौतिक रूपमा पालन पोषण गर्नेछु पालन पोषण गर्नेछु र सुरक्षा दिनेछु र सुरक्षा दिनेछु। सुरक्षा दिनेछु। प्रभु यीशु जस्तै प्रभु यीशु जस्तै म तिम्रो निम्ति म तिम्रो निम्ति एक उदाहरण बन्नेछु, एक उदाहरण बन्नेछु। दुःखमा दुःखमा वा सुखमा, वा सुखमा, गरिबीमा गरिबीमा वा प्रशस्ततामा, वा प्रशस्ततामा, रोगी रोगी वा निरोगी अवस्थामा, वा निरोगी अवस्थामा, तिम्रो हरेक पाइलाहरूमा तिम्रो हरेक पाइलाहरूमा र जीवनका हरेक मोडहरूमा र जीवनका हरेक मोडहरूमा मृत्युले हामी दुवैलाई मृत्युले हामी दुवैलाई अलग नगरेसम्म अलग नगरेसम्म म तिमीलाई तिमीलाई निरन्तर रूपमा मेरो सारा तनले मेरो सारा मनले मेरो सारा मनले र मेरो सारा धनले र मेरो सारा धनले र मेरो सारा हृदयले र मेरो सारा हृदयले तिमीलाई माया वास्ता फिक्री गरिरहनेछु भनी पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा पवित्र मण्डलीलाई साक्षी राखी यो करारको प्रतिज्ञा गर्दछु। आमेन। ल बहिनीको पाले है त ल बहिनीलाई पनि माइक दिनुहोस्। म तपाईँ निरेशलाई पवित्र परमेश्वरको योजनामा प्रार्थनाको परिणाम स्वरूप मेरो एक विवाहित पतिको रूपमा खुसी साथ स्वीकार गर्दछु। एक समय तपाईँ मेरो सपना र प्रार्थना मात्र हुनुहुन्थ्यो, तर आज परम प्रभुले मेरो प्रार्थनाको उत्तर स्वरूप तपाईलाई मेरो असल पतिको रूपमा दिनुभएको छ। यसकारण साराले झैं आज तपाईलाई मेरो जीवनको स्वामीको रूपमा ग्रहण गर्दछु। हामी सँगै मिली पवित्र परमेश्वरको सेवाको निम्ति उहाँको इच्छा र योजना अनुसार क्रिस्चियन घरको निर्माण गरौँ र साक्षी बनाऊ। परमेश्वरको इच्छा पूरा गर्न र तपाईलाई सधैँ खुसी राख्न म आफैलाई एक असल र विश्वासयोग्य सहयोगी भएर साथ दिनेछु। जसरी मण्डली प्रभु यीशु ख्रीष्टमा समर्पित छ, त्यसरी नै म आफैलाई एक असल श्रीमती भइकिन तपाईको हाडको हाड र मासुको मासु भई समर्पण गर्दछु। खोलाको छेउमा रोपेको बोट जस्तै तपाईको प्रेममा हरियो पात झैं एक उदाहरण बन्नेछु। दुःखमा वा सुखमा, गरिबीमा वा प्रशस्ततामा, रोगी वा निरोगी अवस्थामा तपाईको हरेक पाइलाहरूमा र जीवनका हरेक मोडहरूमा मृत्युले हामी दुवैलाई अलग नगरेसम्म म तपाईलाई मेरो सारा तनले, मेरो सारा मनले र मेरो सारा धनले र मेरो सारा हृदयले निरन्तर रूपमा माया वास्ता फिक्री गरिरहनेछु भनी पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा पवित्र मण्डलीलाई साक्षी राखी यो करारको प्रतिज्ञा गर्दछु। आमेन।
ल हामी सबैजना ताली बजाइदिउँ। म चाहिँ यहाँ भाइ बहिनीले प्रेमको चिन्ह स्वरूप उहाँले औँठी ल्याउनु भएको छ। हुन्छ, यो औँठीको निम्ति आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। यो भाइ र बहिनीले एकअर्काको निम्ति आफ्नो प्रेमको चिन्ह स्वरूप यो बहुमूल्य पत्थरलाई अथवा यो सुनलाई उहाँले ल्याउनु भएको छ र यसले यही जाहेर गर्दछ कि उहाँहरूको एकअर्काप्रतिको प्रेम यो सुन जति मात्रै होइन, यो सुनभन्दा पनि अति नै बहुमूल्य छ भन्ने कुरो चाहिँ यसले जानकारी दिँदछ। आउनुहोस् हामी औँठीको निम्ति हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान दयालु परमेश्वर पिता, हामी तपाईँ परम प्रभु पवित्र परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छौँ। भाइ र बहिनीले आजको यस पवित्र विवाहमा करार बाँधिसकेको छ र प्रभु एकअर्काप्रति वफादार हुनलाई, इमान्दारी हुनलाई, विश्वासयोग्य हुनलाई प्रेमको चिन्ह स्वरूप यो बहुमूल्य पत्थरलाई उहाँले ल्याउनु भएको छ र जसरी यो बहुमूल्य पत्थर अति नै महँगो छ र बहुमूल्य छ, त्यति नै प्रभु एकअर्काप्रतिको प्रेमलाई अझै नै बहुमूल्य, अझै गाढा र यो सुनभन्दा पनि अझै बहुमूल्य तपाईँले बनाइदिनुहोस् हामी प्रार्थना गर्दछौँ। र जब उहाँले एकअर्कालाई यो औँठी पहिराउने छन् हामी प्रार्थना गर्दछौँ उहाँहरूलाई मृत्युले नछुट्याएसम्म प्रभु एकअर्काप्रति वफादार हुनलाई, इमान्दारी हुनलाई, विश्वासयोग्य हुनलाई र एउटाले अर्कोलाई निरन्तर रूपले प्रेम गर्नलाई प्रभु तपाईँले सहायता गरिदिनुहोस्। र निरन्तर रूपले प्रभु यो प्रभु हातमा मात्रै लगाएर हिँड्ने होइन प्रभु, तर आफ्नो हृदयभित्र प्रभु त्यो प्रेमको चिन्ह लिएर हिँड्नलाई पवित्र आत्मा तपाईँले अभिषेक गर्नुहोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद छ, माग्छौँ तपाईँको पुत्र प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। ल म भन्छु त्यसपछि तपाईँ लगाउनुहोस् है त। ल मेरो पछि भन्नुहोस्, त्यसपछि मात्रै लगाउनुहोस् है त। म तिमी एलिसिबालाई विवाह गरेको करारको चिन्ह स्वरूप यो औँठी पहिराउँदैछु। यो औँठी जति बहुमूल्य छ र महँगो छ त्यो भन्दा पनि बढी तिम्रो जीवन मेरो निम्ति बहुमूल्य छ। मेरो यो प्रेमलाई थुप्रै पानीका भलले पनि मेट्न सक्दैन। खोलाहरूले यसलाई कदापि बगाउन सक्दैन। कुनै मानिसले यो प्रेमको सट्टामा आफ्नो घरको सारा सम्पत्ति नै दिए तापनि त्यो त बिल्कुलै म तिरस्कार गर्नेछु। यो औँठीको अन्त्य नभए चाहिँ तिमीप्रति मेरो प्रेमको अन्त्य कहिले हुने छैन। तिमीप्रति समर्पित प्रेमको चिन्ह स्वरूप यो औँठी तिमीलाई पिता पुत्र पवित्र आत्मा त्रिएक पवित्र परमेश्वरको नाममा पहिराउँदछु। आमेन। तपाईले लगाउन सक्नुहुन्छ। ल अब बहिनीको पालि है त। ल औँठी हातमा समाति राख्ने बहिनी। म तपाईँ नरेशलाई विवाह गरेको करारको चिन्ह स्वरूप यो औँठी पहिराउँदैछु। यो औँठी जति बहुमूल्य छ र महँगो छ त्यो भन्दा पनि तपाईको जीवन मेरो निम्ति अति नै बहुमूल्य छ। मेरो यो प्रेम अत्तरको बास्ना कुनै पनि मसलाको भन्दा पनि सुगन्धित हुनेछ। यो औँठीको अन्त्य
नभए झैँ तपाईँप्रति मेरो प्रेमको अन्त्य कहिल्यै हुने छैन। तपाईँप्रति समर्पित प्रेमको चिन्ह स्वरूप यो औँठी तपाईँलाई पिता पुत्र पवित्र आत्मा त्रिएक पवित्र परमेश्वरको नाउँमा पहिराउँदछु। आमेन। ल भाइलाई पनि ल अब यो घुम्टो खोल्ने एउटा समय आएको छ है। र हामी खोल्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई यो कुरा के भन्न चाहन्छु भन्दाखेरि एक दिन प्रभु यीशु ख्रीष्टले पिताको अगाडि आफ्नो मण्डलीलाई दाग नलागेको चाउरी नपरेको तेजस्वी मण्डलीको रूपमा प्रस्तुत गर्नुहुन्छ। त्यसरी नै अब चाहिँ नवदुलाले चाहिँ आफ्नो दुलहीलाई उहाँ कति सुन्दरी हुनुहुन्छ भन्ने कुरो चाहिँ उहाँले घुम्टो खोलेर हामी सबैको अगाडि उहाँले देखाउनुहुनेछ आफ्नो दुलहीलाई। भाइले बिस्तारै ल हुन्छ। म एक पवित्र परमेश्वरको अभिषेक झन् भएकोले र उहाँले मलाई दिनुभएको अधिकार स्वरूप आज पवित्र विवाहको बन्धनमा बाँधिनुभएका यो नव जोडीलाई पति पत्नी भनी घोषणा गर्दछु। आउनुहोस् हामी ताली बजाउनुहोस्। भाइ र बहिनी हामीलाई दिनुहोस्, हामी तपाईँको प्रार्थना गर्नेछौँ। ल तपाईँहरू जतिजना अगुवाहरू हुनुहुन्छ है, पास्टर हुनुहुन्छ, कृपया तपाईँहरू अघि आइदिनु होला। हामी उहाँहरूको निम्ति हामी विशेष प्रार्थना गरिदिनेछौँ। सर्वशक्तिमान दयालु परमेश्वर पिता, तपाईँको पुत्र प्रभु यीशु ख्रीष्टको नाउँमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ हरेक विवाह तपाईँ परम प्रभुबाट हुन आउँदछ। तपाईँ परम प्रभु पवित्र परमेश्वरले आफैले नै अदनको बगैँचामा प्रभु तपाईँले पवित्र विवाह तपाईँले गरिदिनु भयो र त्यस दिनदेखि लिएर आजको दिनसम्म यो विवाहको कार्यक्रम अगाडि बढी नै रहेको छ। तपाईँले परिवारलाई स्थापना गर्नको निम्ति, परिवारलाई निर्माण गर्नको निम्ति तपाईँले आफ्नो योजनाहरू पुरा गर्नको निम्ति तपाईँले कहिले पनि तपाईँ थाक्नु भएको छैन। यसकारण प्रभु आज यस प्रभु बिहानी पनि प्रभु हामी प्रार्थना गर्दछौँ जसरी तपाईँले नयाँ घरको स्थापना गर्नुभएको छ। भाइ निरेश र बहिनी एलिसिबाको बिचमा एउटा पवित्र विवाहको बन्धन उहाँलाई मान्नु भएको छ र उहाँलाई एउटै शरीर हुनको निम्ति एउटा सुन्दर परिवार हुनको निम्ति तपाईँको असल प्रेम कति महान छ, कति सुन्दर छ, कति गाढा छ भनेर मानिसको एउटा परिचय दिनको निम्ति एउटा नयाँ घरको तपाईँले थालनी गर्नुभएको छ। यसकारण हामी प्रार्थना गर्दछौँ यो नयाँ घरमा तपाईँको आशिष माग्दछौँ। यो नयाँ घरमा तपाईँ परम प्रभुको छाया माग्दछौँ। यो नयाँ घरमा तपाईँको आशिषको हात राखिदिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। भाइलाई बहिनीलाई दुवैजनालाई एकाअर्काप्रति समर्पित भएर ख्रीष्ट यीशुले देखाउनु भएको एउटा असल नमुनामा बाहिरहरूमा हिँड्नलाई, तपाईँको वचनको गहिरो र गुप्त कुराहरू सिक्नलाई, चट्टानमाथि बसालिएको त्यो घर हुनलाई प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। र उहाँहरूको विवाहको प्रभु यात्रामा जस्तो सुकै हुरी बतासहरू आए तापनि, जतिसुकै ठुलो भूकम्पहरू आए तापनि तपाईँ परम प्रभुको नाउँमा त्यो चट्टानमाथि स्थापना भएको त्यो घर जस्तै उनीहरूलाई प्रभु तपाईँले यो परिवारलाई तपाईँले आशीर्वाद दिनुहोस् प्रभु। पिता परमेश्वरको नाउँमा, पुत्र परमेश्वरको नाउँमा, पवित्र आत्मा परमेश्वरको नाउँमा उहाँलाई आशीर्वाद दिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, धन्यवाद छ। माग्छौँ तपाईँको पुत्र प्रभु यीशु ख्रीष्टको नाउँमा। म पद पढ्न चाहन्छु। यहाँनिर गल्ती 6 अध्यायको 24 र 26 पद। यसलाई चाहिँ प्रिस्टली ब्लेसिङ्स भन्छ, अथवा पुजारीले
दिने आशीर्वाद। यहाँ यसरी लेखेको छ है, आजको यो नव दम्पतिलाई परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो मुहार तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। एफिसी 4:2-3 सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। आमेन। अब हामी प्रमाणपत्रमा हस्ताक्षर गर्नेछौँ। आउनुहोस् बाहिर आउनुहोस्, सिग्नेचर गर्न दिनु। गार्जियन ब्राइड मलाई अलिकति अप्ठ्यारो भयो यसरी गरौँ। ल हुन्छ, यहाँ सर्टिफिकेटमा यसरी लेखिएको छ, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। ल सुन्नुहोस् है त। दिस इज टु सर्टिफाई द्याट निरेश पिका एन्ड एलिसिबा पिका वेयर युनाइटेड इन होली म्यारेज अन 15th day of July in the year of 2021 at Hope Church, Sunakoti 1, ललितपुर, नेपाल by Reverend Pastor जीवन लामा। नेपालीमा यसरी लेखेको छ, श्री निरेश बिका र सुश्री एलिसिबा बिकाको पवित्र विवाह रेभरेन्ड पास्टर जीवन लामा ज्यूको बाहुलीबाट आज मिति 2078 साल 3 महिना 31 गतेको दिन सुसम्पन्न भयो। ताली बजाइदिनु। एउटा सर्टिफिकेट तपाईँले पुगेर के गर्नुहोस्, निभाउनुहोस् र एउटैमा तपाईँहरू आजदेखि एउटै शरीर भएको छ परमेश्वरको चरण दृष्टिमा। ल बाल्नुहोस्। ग्लास राख्नु। हेर्नुहोस् त, अब आजदेखि उहाँहरू एउटै शरीर भएको छ, एउटै। तपाईँहरू दुईजना बेग्ला बेग्लै हुनुहुन्न, परमेश्वरको वचन अनुसार दुवै एउटै शरीर हो। यसै कारण तपाईँहरू श्रीमान श्रीमती चाहिँ एउटै शरीर हुने बाइबलले भन्दछ र यसलाई कसैले नछुट्याओस् भन्नु कि हामीलाई पास्टरले प्रचार गरिसक्नु भएको छ। भाइ नारे ल बहिनी पनि हात पक्रियो यता, दुईजना सँगसँगै हातमा हात मिलाएर ल ताली बजाइदिउँ हामी सबले।